नमस्कार, हामी यति बेला बिएनपी मिडियाको साथमा छौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता एवं बेलकोटगढी नगरपालिकाका गएको स्थानीय निर्वाचनको मेयरका प्रत्याशी समाजसेवी आदरणीय दाजु जगत लामा। उहाँलाई हामी चाहिँ सामाजिक राजनीतिक पृष्ठभूमिबाट केही थोरै एक प्रश्नहरू गरेर केही प्रश्न गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो बिएनपी मिडियामा। धन्यवाद। त्यस्तै हामीले तपाईँलाई सामाजिक क्षेत्रमा रहेर प्रश्न सोध्ने कोसिस गरिरहेका छौँ। तपाईँ लामो समय विगत दुई दशकदेखि सामाजिक क्षेत्रमा चाहिँ समाजसेवा गर्दै आइरहनु भएको छ। तपाईँले विभिन्न नुवाकोट जिल्ला लगायत देशका पिछडिएका जस्तै दुर्गम भागहरूमा शिक्षा क्षेत्रमा चाहिँ र स्वास्थ्य क्षेत्रमा चाहिँ सामाजिक कामहरू गर्दै गर्नुभएको छ। ती बाहेक पनि चाहिँ आवश्यकता अनुसार ठाउँहरूमा सामाजिक कामहरू गर्दै आइरहनु भएको छ। ती कामहरूलाई बुदागत रूपमा यहाँ भन्नु सम्भव होला? वास्तविक भन्ने हो भने समय अवधि त एकदमै चाहिँ हो, दुई दशकभन्दा अगाडिदेखि नै हामीले यो नुवाकोट जिल्लाको तत्कालीन कुमारी गाविस, जहाँ चाहिँ हामी के भन्ने गर्थ्यौँ भने मान्छेहरूले कुमारी गाविसलाई चाहिँ नुवाकोटको रोल्पा भनेर हुन्थ्यो। त्यो चाहिँ विकासको आधारमा त्यस्तो खालको पिछडिएको उपेक्षिएको होइन त्यस्तो चाहिँ नै समुदायमा हो। हामीले सुरु काम सुरु गरेको पनि त्यहीँ हो। हाम्रो संस्थाले सुरुमा हामीले स्वास्थ्यलाई एकदमै चाहिँ नि मुख्य एजेन्डाको रूपमा लियौँ। किन भन्दा त्यहाँ चाहिँ नि बाटोघाटोको असुविधा सबै हिसाबले असुविधा, एउटा सिटामल किन्ने अवसर पनि नहुने, त्यो कुनै पनि स्वास्थ्य संस्था नभएको त्यस्तो दुर्गम ठाउँमा हामीले स्वास्थ्यको क्षेत्रलाई त्यहाँ ल्याउनुपर्छ, स्वास्थ्य ल्याउनुपर्छ, सेवा ल्याउनुपर्छ भनेर हामीले चाहिँ एउटा हेल्थ पोस्ट त्यहाँ चाहिँ नि हामीले निर्माण गऱ्यौँ। जुन हेल्थ पोस्ट चाहिँ अलिकति चाहिँ अलिक उच्च स्तरको, जस्तो हामी 10-12 सयको, किनभने बिरामीहरू पर्दाखेरि त्यहाँ कम्ती पनि सुताएर उपचार गराउन सक्ने र त्यहाँ ल्याब सुविधासहितको होइन, फार्मेसीसहितको र त्यहाँ चाहिँ नि एमबिबिएस डक्टरसहितको होइन, नर्सिङसहितको सबै चाहिँ नि सुविधा सम्पन्न गरेर हामीले हेल्थ पोस्टको रूपमा चाहिँ नि हामीले त्यो तत्कालीन कुमारी गाविसमा हामीले स्वास्थ्यको सेवा सुरु गऱ्यौँ। यो हाम्रो सुरुवाती थियो। त्यो सँगसँगै हामीले सिटामल मात्रै बाँडेर हुँदो रहेछ। मान्छेले वास्तवमा औषधि खाएर होइन, औषधि कसरी खाने, औषधिलाई चाहिँ नियमित खानुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ त्यो वास्तवमा औषधि बाँडेर मात्र त्यसको समस्या समाधान हुँदो रहेछ। मान्छेलाई शिक्षित पनि बनाउनु पर्दो रहेछ होइन, स्वास्थ्य शिक्षा सँगसँगै हुनुपर्ने रहेछ भन्ने हिसाबले हामीले शिक्षामा पनि थुप्रै खालको कामहरू गऱ्यौँ, लगानीहरू गऱ्यौँ। जुन विद्यालयमा शिक्षक के अरे चाहिँ नि दरबन्दी थिएन, त्यहाँ चाहिँ निजी स्रोतको शिक्षकलाई तलब खुवाउनेदेखि लिएर त्यो विद्यालय भवन थिएन, क्लासरुम थिएन, फर्निचर थिएन, त्यहाँ कुनै खालको चाहिँ नि शिक्षा, उच्च स्तरीय शिक्षाको त कुरै नगरौँ, त्यहाँ चाहिँ नि गुणस्तर शिक्षाको कुरै नगरौँ, त्यहाँ चाहिँ साधारण एउटा बेसिक चाहिँ नि एजुकेसन हामीले प्राप्त गर्नलाई, साक्षर गराउनलाई पनि त्यहाँ पूर्वाधारहरू केही पनि नभएको हुनाले हामीले चाहिँ त्यो पूर्वाधार बनाउने क्रममा भवन बनायौँ, त्यहाँ फर्निचर हाल्यौँ, त्यहाँ शिक्षकहरू नियुक्ति गरेर निजी स्रोतमै हामीले तलब खुवाएर शिक्षकहरूलाई नियुक्ति गरायौँ र त्यो सँगसँगै हामीले चाहिँ पठन पाठनको लागि अलिकति गुणस्तर बनाउनको लागि चाहिँ कम्प्युटर शिक्षाको लागि चाहिँ कम्प्युटरहरू किन्ने र त्यहीँको शिक्षकहरूलाई चाहिँ तालिम प्राप्त चाहिँ शिक्षकहरू बनाउने, त्यहीको शिक्षकहरूलाई तालिम दिने लगायतका त्यही वरिपरिका जुन हामीले तत्कालीन कुमारीकै चाहिँ करिब 8-10 स्कुलहरूमा हामीले चाहिँ बेसिक पूर्वाधारको लागि चाहिँ सहयोग गऱ्यौँ र निर्माण गऱ्यौँ र त्यो शिक्षाको गुणस्तरलाई केही न केही एक स्टेपसम्म राज्यले गर्न नसकेको एक स्टेप चाहिँ नि हामीले गुणस्तर शिक्षाको लागि नमुना कामहरू गऱ्यौँ। त्यो सँगसँगै त्यो ठाउँमा बत्ती थिएन, विद्युतीकरणको लागि हामीले करिब 200-भन्दा बढी चाहिँ ठुलो एसटी लाइनको पोलहरू किन्यौँ, तार किन्यौँ, त्यसमा चाहिँ आवश्यक चाहिँ सामग्री किन्यौँ, ट्रान्सफर्मर किन्यौँ र विद्युतीकरणको लागि पनि हामीले ठुलो काम गऱ्यौँ। त्यो सँगसँगै खानेपानी थिएन, खानेपानीको कामहरू गऱ्यौँ र त्यहाँको चाहिँ महिलाहरूको शिक्षाको अवस्था, साक्षरताको अवस्था शून्य थियो। हामीले साक्षरता बढाउनु पर्छ भनेर साक्षरता शिक्षा चाहिँ अगाडि बढायौँ र ती महिलाहरूलाई विभिन्न खालको चाहिँ नि जीवन निर्वाह चाहिँ उपयोगी सिप तालिमहरू चाहिँ प्रदान गऱ्यौँ। त्यो सँगसँगै थुप्रै खालको चाहिँ नि अवेरनेसको कार्यक्रमहरू होइन, सचेतनाको कार्यक्रमहरू हामीले हाम्रो तत्कालीन कुमारी गाविसभरि नै हामीले सञ्चालन गऱ्यौँ र त्यो सँगसँगै हामीले अन्यत्र गाविसहरू, छिमेकी गाविसहरूमा पनि चाहिँ नि हामीले गऱ्यौँ। त्यो सँगसँगै 72 जब भूकम्प गयो, विनाशकारी भूकम्पले धेरै भवनहरू चाहिँ नि तहस नहस बनायो, भत्कायो र हामीले छिमेकी थुप्रै गाविसहरूमा चाहिँ विद्यालय भवन अभाव भएको हुनाले त्यो टिएलसी भवन निर्माणको लागि, अस्थायी भवन निर्माणको लागि आवश्यक सामग्रीहरू पनि प्रदान गऱ्यौँ, थुप्रै सहयोगहरू गऱ्यौँ। त्यो सँगसँगै देशले विश्वव्यापी रूपमा चाहिँ नि यो महामारी कोभिड चाहिँ खेप्नु पऱ्यो, त्यो कोभिडको बेलामा पनि स्वास्थ्य सामग्रीहरू, यो हाम्रो
अहिलेको चाहिँ बेलकोटगढी नगरपालिका भरिकै 13 वटा चाहिँ वडाहरुमा हामीले चाहिँ स्वास्थ्य सामग्रीहरु वितरण गर्यौ अब आवश्यक चाहिँ नि के रे चाहिँ क्वारेन्टाइनहरुमा चाहिँ नि हामीले चाहिँ नि स्वास्थ्य चाहिँ कर्मीहरुलाई खटायौ त्यहाँ चाहिँ नि सुविधा सेवा सुविधाहरु पुर्यायौ त्यो सँगसँगै राज्यसँग मिलेर राज्यलाई आपत परेको बेलामा यो सबै ठाउँमा आपत परेको बेलामा हामीले एउटा सहकारिताको भूमिका अन्तर्गत स्वास्थ्य सेवा हैन सबै सचेतनाका कार्यक्रमहरु त्यसरी चाहिँ गर्यौ त्यो सँगसँगै सामाजिक सुरक्षाका कामहरु पनि हामीले गरेका छौ जहाँ चाहिँ अपाङ्गहरु जहाँ चाहिँ दलितहरु जहाँ चाहिँ एकदम उपेक्षित वर्ग र वृद्ध वृद्धाहरुलाई हैन राज्यले एड्रेस गर्न नसकेका कामहरु हामीले गरेका छौ समय सापेक्ष अनुसार त्यसलाई हामीले चाहिँ मध्यनजर राख्दै हामीले विभिन्न यो सिङ्गो चाहिँ नि हाम्रो यो केरे चाहिँ नि बेलकोटगढी नगरपालिका भित्र हामीले हालसम्म करिब हामी भूकम्पदेखि यता आउँदै करिब चाहिँ नि 10,000 भन्दा बढी परिवारलाई हामीले चाहिँ नि केरे चाहिँ नि राहत वितरण देखि लिएर स्वास्थ्य सामग्री वितरण देखि लिएर अन्य खालको चाहिँ नि सुविधा पठन पाठन र शैक्षिक स्वास्थ्य देखि लिएर सबै कार्यक्रमहरु हामीले करिब 1,000 भन्दा बढी चाहिँ नि केरे चाहिँ परिवारलाई चाहिँ हामीले वितरण गर्दै आएका छौ र त्यो त्यो भन्दा पनि तपाई एउटा चाहिँ सामाजिक अभियन्ता भएको कारणले अनि तपाईले चाहिँ समाज परिवर्तनको लागि जसरी अहिले चाहिँ एकदम अग्रगामी भूमिका अग्र स्थानमा रहेर भूमिका खेलिरहनु भएको छ जुन तपाईले परिकल्पना गरेको समाज छ त्यो समाजमा त हामी सायद पुग्न सकिरहेका छैनौ तपाईले चाहिँ एकदम चाहिँ अलि फरक खालको अलि व्यवस्थित अझ यसलाई चाहिँ अझ एडभान्स बनाउने सोचमा हुनुहुन्छ के तपाईको सामाजिक कामबाट तपाईले गर्नु भएको यो सामाजिक लगानीबाट तपाई सन्तुष्ट हुनुहुन्छ हैन सन्तुष्टि कहिले पनि हुँदैन किनभने कामबाट सन्तुष्टि लिनु भनेको पूर्ण विराम लिनु हो मान्छे चुप लाएर हात बाँधेर बस्नु मैले देखेको के हो भने एउटा व्यक्ति एउटा संस्थाले मात्र गरेर यो पर्याप्तता हुँदैन यो राज्यमा वास्तवमा म सधैं भन्ने गर्छु सबै समुदायमा गएर भन्ने गर्छु हाम्रो राज्यमा स्रोत र साधनको अभावले विकास नभएको होइन हामी जहिले पनि के देख्छौं भने त्यहाँ स्रोत र साधनहरू यथेष्ट छन् त्यो यथेष्ट मात्र होइन त्यहाँ धेरै भन्दा धेरै छन् जुन के रे चाहिँ नि नेतृत्वमा हैन राज्यको नेतृत्वमा त्यो खालको इच्छा शक्ति भएको र त्यो खालको चाहिँ नि क्षमता भएको हैन त्यो खालको भिजन भएको हैन नेतृत्वको अभाव छ यो देशमा हामीले यो देशमा पछिल्लो चाहिँ नि परिवर्तन सँगसँगै हामीले के पायौ हामीले यहाँ नीति परिवर्तन पाइसक्यो हामीले संविधान नयाँ पाएको छौ नीति नयाँ पाएको छौ हैन नीति नयाँ बनाइसकेका छन् यो नीतिले सबै कुराहरू हामीले हामीलाई चाहिँ नि यो समृद्धिको नाराहरू लगायतका यो आवश्यक गुणस्तरका चाहिँ नि शिक्षा स्वास्थ्य लगायतका सबै कुरा चाहिँ नि यो नीतिले चाहिँ समेटेको छ तर हामी के देख्छौ भने नेतृत्व जुन संविधान जुन नीति बनाउने तहका मान्छेहरू नेतृत्वमा पुगेका छैनन् ती मान्छेहरू हिजो त्यही संविधानलाई चाहिँ गलत भन्ने ती संविधान चाहिँ आवश्यक छैन भन्ने हैन त्यस्ता मान्छेहरू चाहिँ नेतृत्वमा पुगेको छ यो देशको दुर्भाग्य त्यहाँनिर हो त्यो भएको हुनाले म सन्तुष्टि छैन किनभने राज्य स्तरबाटै सबै कुरा चाहिँ समाधान गर्न सक्छ जनताको अपेक्षा राज्यसँग धेरै छ पछिल्लो संघीय राज्य प्रणालीमा जनताको अपेक्षा धेरै छ र 21औं शताब्दीको चाहिँ यो युवा जुन वर्गले हैन अपेक्षित गरेको लक्षित चाहिँ नि विकासका कुराहरू हैन समृद्धिका कुराहरू हैन रोजगारका कुराहरू यी सबै कुराहरू चाहिँ राज्यको चाहिँ नि उसमा निर्भर कार्यमा निर्भर पर्छ तर दुर्भाग्यवश के भने यो भइराखेको छैन हामी जहिले पनि के भन्छौँ भने नीति जसले बनायौँ नेतृत्व त्यसले गर्नुपर्छ र त्यो कुराहरू चाहिँ अपेक्षित कुराहरू प्राप्त हुनसक्छ मैले तपाईँलाई सोध्न खोजेको थिएँ तपाईँ पनि गएको स्थानीय निर्वाचनमा मेयरको प्रत्याशी भइरहँदा तपाईँले चाहिँ जनतासँग गरेका धेरै चाहिँ राम्रा धेरै चाहिँ तपाईँका योजनाहरू थिए ती योजनाहरूलाई चाहिँ अहिले बहालवाला मेयर भनौँ या स्थानीय सरकार प्रमुखहरूले चाहिँ गरेका कामहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ या तपाईँको लक्ष्य उहाँहरूले भेटाउन सक्नु भएको छ कि छैन उहाँहरूले अहिलेसम्म यदि भेटाउन नसक्नु भएको नभएको हो भने उहाँको इच्छा शक्ति नै नभएर काम नभइरहेको यो वास्तवमा भन्ने हो भने मैले उहाँलाई सिधै आक्षेप लगाउन मिल्दैन किनभने मान्छेको क्षमताको कुरा हो मान्छेको इच्छा शक्तिको कुरा हो अहिले म गएको 74 सालमा यो बेलकोटगढी नगरपालिकाको मेयरको प्रत्याशी भइरहँदाखेरि मेयरको चाहिँ उम्मेदवार भइरहँदाखेरि मैले दुर्भाग्यवश मैले त्यो ठाउँ म निर्वाचित हुन सकिनँ यो एउटा कस्तो भन्नुलाई भने अब यसलाई यो चुनावी कुरालाई अब मैले यहाँ मिडियामा भन्नु उपयुक्त हुँदैन अब त्यतिखेर चाहिँ नि हरेक खालको चाहिँ नि नीतिगत कुराहरू भनौँ त्यहाँ कार्यगत कुराहरू चाहिँ तालमेल मिलेन होला त्यसमा म सफल भइनँ अब अहिले जुन निर्वाचित हुनुभएका हाम्रो मेयर साहब हुनुहुन्छ अब उहाँले के काम गर्नुभयो र के काम गर्नु भएन भन्ने कुरा चाहिँ उहाँले त्यो हाम्रो बेलकोटगढी नगरपालिकाको चाहिँ नगर केन्द्र बाख्रोको डाँडामा निस्केर उहाँले आफै हेर्नु हुन्छ भन्ने मेरो अनुरोध हेर्नुहोस् भन्ने मेरो अनुरोध उहाँले मैले यो काम चाहिँ यहाँको जनताको लक्षित काम चाहिँ यो मैले सम्पन्न गरेँ भनेर उहाँले आफैले 1-2-3 गरेर चाहिँ भन्नु सक्नुपर्छ
हैन वहा डाडामा निसेर आफैले भन्नु पर्छ त्यो कुरा र हामीले देख्ने कुरा चाहिँ के हो भन्नु हो भने यो जति स्रोत र साधन 74 देखि अहिले सम्म आउँदाखेरि जति स्रोत र साधन यो एउटा सानो नगरपालिकामा यो पालिकामा भित्री हो त्यो स्रोत र साधनलाई हामीले क्याल्कुलेटरले चाहिँ नि बगाइदा त्यो विकासको चाहिँ नि एजेन्डामा त्यो हामीले चाहिँ भाग गर्दाखेरि पनि यथेष्ट बजेट थियो तर त्यो एजेन्डाहरु कुन सम्पन्न भयो त हैन कुन एजेन्डा उहाँले सुरु गर्नुभयो कुन एजेन्डा सम्पन्न भयो त अहिले सम्म हैन त्यो विकासको एजेन्डा सम्पन्न भएको एजेन्डा हामीले खोजेर पाउँदा हामीले खोजिरा छैनौ अहिले यही बेलकोटगढी नगरपालिकाको जनताले खोजिराखेका छन् जनताले अपेक्षित चीजहरु पाएकै पाएन प्राप्त गरेकै गरेनन् भन्ने यहाँका जनताले खोजिराखेका छ त्यसैले म अब यसलाई दुर्भाग्य नै भन्नुपर्छ किनभने मेरो घोषणापत्र मेरो पार्टीको घोषणापत्र मेरो चाहिँ उद्देश्य मेरो एजेन्डाहरु हैन के थिए भन्ने कुराहरु मैले त्यही बेलामा चाहिँ चुनावको बेला भनेको थिएँ हैन जनताको सामु भनेर हिँडेको थिएँ यो नगरमा म निर्वाचित भए भने मैले यो काम गर्न सक्छु यो नगरमा यो यो चीजहरु सम्भावना छ हाम्रो यो नगरको यो यो चाहिँ वडाहरुमा हैन यो चीजहरु अभाव छ जहाँ चाहिँ यति सानो लगानीले पनि यसको चाहिँ नि ठूलो यसको ठूलो चाहिँ नि परिवर्तन ल्याउन सक्छ र विकास हैन आर्थिक समृद्धिमा चाहिँ नि उन्नति ल्याउन सक्छ भनेर चाहिँ मैले त्यो खाकाहरु बनाएको थिएँ आन्तरिक पर्यटन कृषि हैन यहाँका चाहिँ नि धार्मिक देखि लिएर सम्पदाका विषयहरु हैन यी सबै कुराहरु मेरो एजेन्डा भित्र थियो मेरो घोषणापत्र भित्र थियो तर दुर्भाग्यवश निर्वाचित हाम्रो मेयर साहबले मलाई कुनै दिन यो अहिले 74 देखि अहिले सम्म आउँदा कुनै एक दिन पनि उहाँले मलाई फोन गरेर ए जगत भाइ जगत जी आउनुस् तपाईको पनि त घोषणापत्र तपाईको पनि त एजेन्डाहरु थिए होला आउनुस् भन्नुस् मैले कति गर्न सके कति गर्न सकिन तपाई र म जनता कहाँ भोट माग्न जाँदाखेरि तपाईको मेरो फरक फरक पार्टी भए पनि आखिर एजेन्डा त एउटै थिए हैन कति पूरा गर्न सके मैले सकिन भने पनि के थियो त भनेर उहाँले कम्तिमा पनि एक पटक या दुई पटक बजेट विनियोजन हुनु भन्दा अगाडि हैन त्यहाँको चाहिँ नि कार्यपालिका बैठक बसेर चाहिँ नि विकासका चाहिँ नि एजेन्डामा चाहिँ बजेट लगानी गरेर चाहिँ विनियोजन गर्ने बेला सम्ममा हैन उहाँले बोलाइदिनु भएको भए सम्भवतः उहाँलाई सुझाव उहाँलाई फाइदै हुन्थ्यो हैन जनताले क्रिटिसाइज गर्ने ठाउँ हुँदैन थियो तर दुर्भाग्यवश उहाँले बोलाउनु भएन अब यो काम कति भयो कति भएन भन्ने कुरा म जगत लामाले भन्नु भन्दा पनि यहाँका जनताले भन्छन् यहाँका जनताले देखेका छन् हैन त्यो भएको हुनाले अब म त हेर्नुस् खुशी छैन बिल्कुलै छैन किनभने मेरो एजेन्डा अनुसार काम भएको छैन जनता कुनै पनि खुशी देखिन्न जनताले चाहिँ नि समृद्धि खोजिराखेका छन् रोजगार खोजिराखेका छन् हाम्रो यहाँ सयौँ युवाहरू चाहिँ विदेश खाडी राष्ट्रमा चाहिँ 50 डिग्री तापक्रममा चाहिँ नि काम गर्न बाध्य छन् त्यहाँ बितेका चाहिँ नि काठको बाक्समा चाहिँ शरीर चाहिँ नि भित्राउनु परेको छ र त्यहाँ त्यसरी बेचेका युवाको रेमिटेन्सले यहाँ बस्ने कर्मचारी यहाँका नेताहरू हैन भत्ता खाएर गाडी चढेर सुख सयलसँग हिँड्छ कि निन्द्रा लाग्छ जगत लामाले त लाग्दैन भोलि जगत लामा त्यहाँ पुग्दा पनि यो कुराहरू ख्याल गरिराख्नुहुन्छ जनताले मैले त्यस्तो गर्दैन म त्यो भावनाको कदर गर्दै काम गर्छु भन्ने चाहिँ मेरो सोच हो तर अब कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा हैन त्यो खालको सफलताहरू प्राप्त नहुन सक्छ जनतालाई यो कुरा बुझाउन नसक्ने त हुनसक्छ त्यो कारणले गर्दाखेरि म त हेर्नुहोस् अब यो सन्तुष्टि भन्ने कुरो त के हो भने आज 5 वर्षमा वास्तवमा भने काम गर्ने मान्छेलाई 5 वर्ष भनेको एउटा जुग हो आधी शताब्दी हो आधी शताब्दीमा धेरै कामहरू गर्न सक्छ तर भएको छैन अन्त्यमा तपाईँले चाहिँ तपाईँ स्थानीय गएको स्थानीय निर्वाचनको मेयर प्रत्याशी पनि अनि र सामाजिक अभियन्ता पनि भएको नाताले र समाजमा आएको जुन हामीले अपेक्षा गरेको परिवर्तन नआएको कारणले र तपाईँले आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ छोटो अब एउटा कुरो चाहिँ के हो भन्नु हो भने अब यो चाहिँ हामीले ख्याल गर्नु जनताले ख्याल गर्नुपर्ने कुरा हो हामी राजनीतिमा त्यत्तिकै आउनु हुँदैन भन्छु कुनै पनि नेताहरू राजनीति गर्नु त्यो राजनीति गर्दा सेवा गर्नु हो क्या दिनु हो क्या तपाईँसँग केही भएर दिनुपर्छ मैले काहीँ कतै कोही कोही मान्छेहरूले होइन अलि विद्वानहरूले भनेको पनि सुनेको छु क्या यदि तपाईँसँग सम्पत्ति छैन तपाईँसँग के अरे चाहिँ व्यवसाय छैन तपाईँसँग चाहिँ नि तपाईँको आम्दानीको स्रोत छैन भने तपाईँ राजनीतिमा नआउनुहोस् किनभने तपाईँ खालि भोलि राजनीतिलाई भर्याङ बनाएर तपाईँलाई कोट फेर्ने जुत्ता फेर्ने गाडी फेर्ने घर फेर्ने मात्र हुन्छ म त्यो अनुरोध गर्छु त्यसले गर्दाखेरि म त के भन्छु भने जगत लामा त्यतिकै आएको होइन म जति दुःख गर्नु त मैले मरेर हेर्नु प्लास्टिकको चाहिँ नि लुगा लगाएर मैले पढेर एसएलसी पास गरेर म दुःख बिताएरै यो ठाउँबाट चाहिँ नि केही प्राप्त गर्न म बाहिरिएको हो 20 वर्षसम्म मैले सङ्घर्ष गरेँ ठुलो दुःख गरेँ म यो ठाउँमा मन नफर्किकन परिवर्तन आउँदो रहन्छ नआउने भयो भनेर म चाहिँ गाडी चढेरै आएको हो जनतासँग मैले जे जति कमाएँ त्यो ल्याएर यहाँ वितरण गर्न थालेँ हो मलाई भोलि नाम कमाउनु छैन दाम कमाउनु छैन राजनीतिमा आएर राजनीति मैले सेवा भनेर बुझाएको छु त्यो कारणले दिने हो राजनीतिमा दिन सक्ने भए मात्र आउनुहोस् विश्वको इतिहासहरू हेर्नुहोस् ठुला ठुला राजनीतिमा आएका मान्छेहरूको पृष्ठभूमि हेर्नुहोस् दिनै आएका हुन्
दिनै आका हुन् तपाईको के रे जाने राष्ट्रपति बन्नु भन्दा अगाडि पनि उ काम गर्थे पेशा गर्थे राजनीति पद गयो भोलिपल्ट देखि उ काम गर्न गयो उले सम्पत्ति कमाएनन् कमाउन आका होइनन् हाम्रो यहाँका चाहिँ तपाईको राजनीति गर्ने मान्छेहरु पूर्व सभामुखहरु हेर्नु प्रधानमन्त्री र राष्ट्रपति हेर्नुस् 20 वर्ष 30 वर्ष 50 वर्ष भइसक्यो राज्यले उलाई सुरक्षा दिनुपर्छ घर भाडा दिनुपर्छ ह हैन सबै चाहिँ सुविधा दिनुपर्छ यो राज्यले ठेक्न सक्दैन कति हजार जनालाई ठेक्ने हो त्यसरी त्यसको सट्टा त हाम्रो वृद्ध वृद्ध चाहिँ नि बाआमाहरु हैन जुन उपेक्षित वर्गमा चाहिँ नि बस्नु परेछ खाना छैन लाउन छैन हैन छोरा छोरी चाहिँ नि छैनन् हैन कति जस्तो चाहिँ दिनदुखीहरु चाहिँ पाल्नु पर्छ राज्यको स्रोत साधनले त्यतितिर ध्यान दिनु पर्छ त्यसले गर्दा खेरि के हो भने म त हेर्नुस् दिन आको यो समाजमा दिन आको म तपाईहरुले मलाई चाहिँ सामाजिक अभियन्ताको चाहिँ नि के रे चाहिँ नि उ गर्नुस् या नामकरणबाट भन्नुस् या उदिनुस् या मलाई राजनीतिज्ञ भन्नुस् म त के हो नि सेवा गर्न आको सेवा गर्न आको सेवा गर्नलाई संघर्ष गर्दै छु म हैन यो सफल हुनलाई दिदैन किनभने सोसाइटी एउटा त्यहाँ चाहिँ एउटा समाज छ त्यो समाज यति चाहिँ झगडीको समाज छ त्यहाँ चिर्नको लागि समय लाग्छ म चिर्दै छु त्यो हैन त्यो संघर्ष गर्दै छु बामा सबैले चाहिँ युवा जुन 21 औं शताब्दीको युवाहरुले यो कुरा बुझ्नु हुन्छ हैन त्यो गर्ने सक्ने गर्ने इच्छा भएको इच्छा शक्ति भएको मान्छेलाई पक्कै पनि नेतृत्वमा चाहिँ पठाउनु हुन्छ भन्ने मेरो विश्वास हो र एक दिन यहाँ के गरिन्छ भनेर चाहिँ सम्भावना देखेर आएको हो म त्यो भएको हुनाले म त्यस्तो ममा चाहिँ त्यो खालको वितृष्णा त छैन नैराश्यता त छैन हैन घमण्ड पनि छैन मसँग घमण्ड पनि छैन हेर्नुस् म तपाईहरुको साधारण एउटा चाहिँ दुःख पाएको चाहिँ छोरा हुँ हैन एउटा चाहिँ समाजको नागरिक हुँ त्यो भएको हुनाले मलाई साथ चाहिन्छ तपाईहरुको साथ चाहिन्छ विश्वास चाहिन्छ त्योबाट सफल हुन्छ त्यही नै हो मेरो भन्ने हस् धन्यवाद यहाँलाई हस् धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता एवं यस नगरपालिकाका मेयरका पूर्व स्थानीय गएको स्थानीय निर्वाचनको मेयरका प्रतिनिधि